ल सम्पूर्ण साथीहरुलाई स्वागतम। हामी आजको क्लासमा पनि निरन्तर रूपमा पढ्ने पढाउने कामको लागि उपस्थित भइसकेका छौं। यहाँहरु सबैजना अब खाना खाए पनि नखाए पनि उपस्थित हुनु भएको छ हैन। हामी एस्टिमेसनसँग सम्बन्धित रहेर मिनका विभिन्न प्रब्लमहरुको बारेमा छलफल गर्दै हामी प्रोपोर्सनका थ्योरेटिकल पार्टहरुको बारेमा पनि हिजो हामीले थोरै चर्चा गरेका थियौं। अब एस्टिमेसन अफ प्रोपोर्सन कसरी गर्ने, कुन प्रोसेसबाट गर्ने भन्ने सन्दर्भमा हिजो हामीले थोरै चर्चा त गर्यौं। त्यसका थ्योरेटिकल एस्पेक्ट्सहरुको बारेमा, प्रोपोर्सन अफ सक्सेस, प्रोपोर्सन अफ फेलर, अनि त्यसको स्ट्यान्डर्ड एरर क्याल्कुलेसन गर्ने फर्मुला सँग सम्बन्धित रहेर हामीले केही विषयवस्तुहरुको बारेमा छलफल गर्यौं र आज हामी तिनै विषयवस्तुहरुलाई प्रयोग गर्ने गरी एउटा न्यूमेरिकल एक्जाम्पलबाट सुरु गर्दै छौं। एक्जाम्पल 1 छ, इट इज रिलेटेड टु एस्टिमेसन थ्योरी। यो प्रब्लमले के भन्छ, यसलाई कसरी हामी सोलुसन गर्छौं, के दिया छ, के निकाल्नु पर्ने हो, कुन प्रोसेसबाट अगाडि बढ्ने हो भन्ने सन्दर्भका कुराहरु यहाँहरु समक्ष जानकारी गराउनको लागि म एक्जाम्पल 1 लाई चाहिँ सुरु गर्न चाहन्छु। एक्जाम्पल 1 मा भनिएको छ, द प्रिन्सिपल अफ अ कलेज वान्ट्स टु एस्टिमेट द प्रोपोर्सन अफ स्मोकर्स अमंग द स्टुडेन्ट। कुनै कलेजका प्रिन्सिपलले चाहिँ आफ्नो कलेजमा पढ्ने विद्यार्थीहरुको स्मोकिङ ह्याबिटको बारेमा रिसर्च गर्न गइरहनु भएको छ। The proportion of entire student of the college recorded previously considering as a population was 40%. अहिले प्रिन्सिपलबाट नयाँ रिसर्च हुँदैछ। अघिल्ला रिसर्चहरुमा पनि यो स्मोकिङ ह्याबिटको बारेमा रिसर्च चाहिँ पहिला पनि भएको रहेछ। पास्ट अर्थात हिस्ट्रीले चाहिँ के भनेको रहेछ भने जति स्टुडेन्टहरु छन् ती मध्ये 40% स्टुडेन्ट चाहिँ स्मोकिङ ह्याबिटका फेरि। त्यसको अर्थ हो पहिलाको पपुलेसनबाट आएको स्ट्यान्डर्ड डेभिएसनलाई अर्थात प्रोपोर्सनलाई चाहिँ हामीले यहाँ पपुलेसनको प्रोपोर्सन भनेर कन्सिडर गर्न सक्छौं। अनि द र्यान्डम स्याम्पल अफ 225 स्टुडेन्ट्स वर सेलेक्टेड फर द स्टडी एन्ड 45 स्टुडेन्ट्स आर फाउन्ड टु बी स्मोक्ड। अब स्याम्पलको रूपमा चाहिँ 225 स्टुडेन्ट्सहरु सिलेक्सन गरियो र 225 स्टुडेन्टमा सर्वे गर्दा, इन्टरभ्यु गर्दा वा कुनै कारणले स्मोकिङ ह्याबिटको बारेमा परीक्षण गर्दा 45 स्टुडेन्ट्स चाहिँ स्मोकिङ ह्याबिटका रहेछन्। अब कन्स्ट्रक्ट अ 90% कन्फिडेन्स इन्टरभल एस्टिमेट फर द ट्रू पपुलेसन प्रोपोर्सन फर द करेन्ट सिचुएसन। भनेको अहिलेको अवस्थामा जति विद्यार्थीहरु छन् त्यो विद्यार्थीहरुलाई स्याम्पलको रेफरेन्सबाट पपुलेसनमा नलेज ट्रान्सफर्म गर्न वा त्यसको भ्यालुलाई जेनरलाइजेसन गर्नको लागि 95% ग्यारेन्टी गर्ने गरी पपुलेसन प्यारामिटरको लागि आवश्यक पर्ने त्यो इन्टरभल कुन चाहिँ हो, त्यो इन्टरभल चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने भनेर क्वेशनले हामीलाई आदेश गरेको छ। त्यही अनुसार हामी अगाडि बढ्दै छौं। पक्कै पनि यो क्वेशनले भन्न खोजेका कुराहरु यहाँले बुझिरहनु भएको छ। अर्थात कोही एकजना साथीले यो क्वेशनले यसो भन्न खोज्या हो, हामी यसो गर्दै छौं भनेर कोही साथीहरुलाई यसो प्रेजेन्टेसन गर्न मन छ भने यहाँहरुलाई समय उपलब्ध हुनेछ। कोही साथीहरु इच्छुक हुनुहुन्छ? हुनुहुन्छ भने टक्क भनिदिनु होला प्लिज। यहाँ उमा सिस्टरले अघिदेखि म भन्छु भन्नुभएको थियो, हिजै भन्नुभएको थियो। के छ, मन हो कि क्या हो? त्यस्तो मन त छैन भन्ने नि अब ठिकै छ। हजुर भन्नु, प्रेजेन्टेसन गर्न सक्नुहुन्छ? यो क्वेशनले यो दियो, हामी यो गर्दै छौं भनेर। अब लेभल अफ कन्फिडेन्स हामीलाई के रे 90% दिएको छ नि त हैन? हजुर। अब त्यो भएपछि लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको 10% भइहाल्यो हैन? एकदम। अनि अब त्यही अनुसार हामीले भ्यालु अफ जेड स्ट्याटिस्टिक टेबलबाट अब 90% को भ्यालु चाहिँ उतापट्टि अब थियो नि त टेबलमा 1.645 भइहाल्यो। अनि त्यसपछि अब हामीलाई यहाँ क्वेशनमा दिएको छ नि त, हामीलाई प्रोपोर्सन चाहिँ दुईटा हुन्छ नि त, एउटा क्यापिटल पी र स्मल पी वाला। स्याम्पलको चाहिँ स्मल पी हुन्छ भनेपछि पपुलेसनको चाहिँ क्यापिटल पी हुन्छ, त्यसरी फेलरको क्यू क्यापिटल र स्मल लेटरमा त्यो डिनो गर्ने भइहाल्यो। अनि हामीलाई यहाँ प्रोपोर्सन दिएको छ नि त के रे 40% भनेर पपुलेसनको। त्यो भएपछि अब पपुलेसन प्रोपोर्सन अफ सक्सेस
क्यापिटल पी भनेको चाहिँ 40% भएपछि फेलर भनेको 100 - 40 गर्दा 60% भइहाल्यो होइन। एकदम हजुर अनि स्याम्पल प्रोपोर्सन अफ सक्सेसमा चाहिँ अब टोटल स्टुडेन्टको स्याम्पल लिगेको छ सरले, अब हिजै भन्नुभएको थियो एन भनेको टोटल स्याम्पल हो भनेर, अनि एक्स भनेको त्यही अब स्मल त्यो जति त्योबाट कति लिन्छ त्यही 45 भयो त्यो भनेको चाहिँ। हजुर अनि सेलेक्टेड यतिजनालाई चाहिँ देखियो स्मोक गर्ने भनेर अब भेट्यो भनेपछि त्यो चाहिँ एक्स भयो होइन, त्यसलाई एक्सले डिनोट के भन्छ दिन्छ होइन। अनि त्यही भएर त्यो अब क्यालकुलेट गर्दा अब क्यापिटल पी स्मल पी पनि आयो। अनि अब सक्सेस अब फेलरको चाहिँ फेरि अब घटाउनु पर्यो नि त त्योबाट। अनि त्यसपछि अनि अब फर्मुलामा राखिदिने, स्याम्पल साइज भइहाल्यो। स्ट्यान्डर्ड इरर निकाल्ने अब फर्मुलामा हामीसँग फर्मुला छ स्ट्यान्डर्ड अफ त्यो इरर अफ स्याम्पल प्रोपोर्सनको। अनि त्यो फर्मुलामा टक्क भ्यालु हालिदियो, अनि त्यहाँबाट कन्फिडेन्स इन्टरभलको पनि फर्मुला लगाइदियो, लोवर लिमिट र प्लस माइनसमा गर्यो। सबैको भ्यालु हामीसँग छ होइन, पीको पनि छ जेट अल्फाको पनि छ, अनि के अरे स्ट्यान्डर्ड इरर अफ के अरे स्याम्पल प्रोपोर्सनको पनि छ भनेपछि अनि दुईटैको प्लस माइनसमा राखेर भ्यालु राख्दाखेरि ठ्याक्क आयो हामीसँग लोवर कन्फिडेन्स लिमिट र अप्पर कन्फिडेन्स लिमिटको। त्यही हो। कस्तो मजासँग मिठो स्वरमा स्मुथली नरोकिकन कन्फिडेन्टका साथ भन्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ यहाँलाई। यस्तै खालको क्वेसन सोल्युसनलाई कन्फिडेन्टली भनेर एक्सप्लेन गर्न सक्नुपर्ने हुन्छ, होइन भने त यी क्वेसनहरू देख्दा एक्जाममा कुन चाहिँ च्याप्टरबाट आयो पनि थाहा नहुन सक्छ, कहिलेकाहीँ झुकिन्छ। उमा सिस्टरलाई धेरै धेरै धन्यवाद। यसै गरी कन्फिडेन्टका साथ अगाडि बढ्नु होला। उहाँले जे जति भन्नुभयो अरू साथीहरूले साँच्चै बुझ्नुभयो कि बुझ्नु भएन होला, केही छ उहाँको भनाइमा सेटिस्फाई हुनुहुन्छ, अर्थात् म पनि एक्सप्लेन गर्छु यहाँ प्लस यसमा अलिकति छुट्यो भन्ने यहाँहरू कसैलाई केही लागेको छ भने यहाँहरूले समय पाउनुहुनेछ। कोही साथीहरू इच्छुक हुनुहुन्छ? ठिक छ, अर्को प्रब्लम नै आउँछ। अर्को प्रब्लममा अब यो एकचोटि भनिसकेकालाई फेरि किन भन्नु भन्ने लाग्यो होला। उहाँको भनाइलाई सदर गर्दै, उहाँकै भनाइलाई साभार गर्दै हामीलाई सबैभन्दा पहिला कोट गर्नुपर्ने स्टेप 1मा 1 - अल्फा 100% भनेर त्यो 90% कन्फिडेन्स लिमिट दिएको छ हामीलाई, यो चाहिँ लेख्छौँ। त्यसको आधारमा अल्फा आउँछ, अल्फाको आधारमा टेबलबाट जेट अल्फाको भ्यालु पनि आयो। अनि हामीलाई पपुलेसनको पास्ट हिस्ट्रीबाट पपुलेसनको प्रपोर्सन दिया हुनाले इट इज द भ्यालु अफ क्यापिटल पी एन्ड अभियसली विल गेट द भ्यालु अफ क्यू अल्सो है। अनि 225 स्याम्पल ड्र गरेका छौँ हामीले, त्यतिको स्याम्पल सिलेक्ट गरेका छौँ भने तीमध्ये स्मोकिङ हेबिट भएका 45 जनामा 45 चाहिँ स्मोकिङ हेबिट पाएको चाहिँ सक्सेसको रूपमा आयो। द्याट इज द भ्यालु अफ यक्स। सो स्मल पी निकाल्यौँ हामीले। यहाँ स्मल पी किन चाहियो भने हाम्रो इन्टरभल इस्टिमेसनको फर्मुलामा स्मल पी पनि चाहिनेछ। स्याम्पलको स्ट्याटिस्टिक अर्थात् प्रोपोर्सन चाहिँ इस्टिमेटको रूपमा आउने हुनाले त्यो भ्यालु चाहिने हुनाले हामीले पी निकाल्यौँ। अब हामीले स्मल पी त निकाल्यौँ, स्मल क्यू पनि निकाल्न पर्थ्यो कि पर्दैन थियो, अलिकति छुटेको पार्टमा मैले अलिकति जोड्न खोजेको मात्रै हो। स्मल क्यू किन निकालिएन? स्मल पी निकालेपछि जब क्यापिटल पी निकालेपछि क्यापिटल क्यू पनि निकाल्न पर्थ्यो। हामीले स्याम्पल प्रोपोर्सन अफ सक्सेस चाहिँ पी क्यालकुलेट गऱ्यौँ भने अब क्यू किन निकालिएन भनेर यहाँलाई जिज्ञासा होला। जबसम्म हामीलाई स्याम्पल पपुलेसनको पी र क्यूको भ्यालु थाहा हुन्छ तबसम्म हामीलाई प्रोपोर्सनको क्यू चाहिँ आवश्यक पर्दैन, किनभने हाम्रो फर्मुला यहाँ देखिरहनु भएको छ। यो स्मल पी भनेको स्याम्पलको प्रोपोर्सन हो सक्सेसको, र पपुलेसनको पी र क्यू नै दिएको हुनाले हाम्रो स्ट्यान्डर्ड इरर यहीँबाट आउँछ। यदि पपुलेसनको प्रोपोर्सन नदिएको भए त्यतिखेर हामीले स्याम्पलको प्रोपोर्सन अफ सक्सेस यो 0.2 जसरी निकाल्यौँ त्यही ठाउँमा यो फर्मुलामा पिक्यू एप्लाई हुन्थ्यो, स्मल पिक्यू एप्लाई हुन्थ्यो, त्यतिखेर चाहिँ हामीलाई क्यू पनि आवश्यक पर्थ्यो। त्यसकारणले हाम्रो क्यापिटल पिक्यूकै भ्यालु भएको हुनाले हामीलाई स्मल क्यू चाहिँ हामीलाई आवश्यक परेन। यहाँबाट हामीले स्ट्यान्डर्ड इरर अफ स्याम्पल प्रोपोर्सन पी निकाल्यौँ बाई युजिङ द फर्मुला स्क्वायर रुट पिक्यू बाई एन एन्ड वी हेभ भ्यालुज एन्ड देन सिम्प्लिफाइङ विल गेट 0.03 आयो। स्ट्यान्डर्ड इरर अफ स्याम्पल प्रोपोर्सन पनि आयो। भनेपछि त हाम्रो इन्टरभल कन्फिडेन्स इन्टरभल के छ त भन्दा यो फर्मुला छ।
यहाँ सम्पूर्ण भ्यालुहरू हामीसँग एभाइलेबल छन्। माइनस साइन लिँदाखेरि नेगेटिभ लोअर लिमिट आयो, प्लस साइन लिँदाखेरि चाहिँ अप्पर लिमिट आयो र यसलाई हामीले डेसिमलकै फर्ममा राख्ने हो भने चाहिँ यो भयो। यदि कहिलेकाहीँ चाहिँ पर्सेन्टेज इन्टरभल क्यालकुलेट गर्नु पर्यो भने यो भ्यालुमा जे आयो त्यसलाई 100 ले मल्टिप्लाई गरेर पर्सेन्टेजमा कन्भर्ट गरिदिने हो। यसको अर्थ के हो त भने नि हामी हाम्रो ट्रु पपुलेसन अहिलेको वर्तमान अवस्थामा त्यो कलेजमा पढ्ने विद्यार्थीहरूको स्मोकिङ ह्याबिटमा टोटल पपुलेसनहरूमा जुन स्टुडेन्टको ग्रुप लिन्छौँ तिनीहरूको स्मोकिङ ह्याबिट त्यो भनेको पपुलेसन प्रपोर्सन चाहिँ 95% ग्यारेन्टी गर्ने गरी पर्नको लागि यो 14.6 र 25.4 को इन्टरभलमा हाम्रो भ्यालु चाहिँ पर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ क्यालकुलेट भयो। अब धेरै इन्टरप्रिटेसन भन्दा पनि हामीले यसरी इन्टरभल क्यालकुलेसन गर्न सक्ने छौँ भन्ने कुरामा चाहिँ यहाँहरूलाई मैले हाम्रो उमाजीकोमा थप्या मात्रै हो। यहाँहरू सबै सेटिस्फाई हुनुहुन्छ भन्ने अपेक्षा छ। अर्कोमा जान सकिन्छ कि केही छ साथीहरूको क्वेसन? मैले अन्तिम पटक सोधेँ यसको लागि। आशा छ बुझ्नुहुन्छ। अर्कोमा नि जाउँ के भने रहेछ। यहाँ त्यस्तै त्यस्तै प्रब्लमहरू छन्। एक्जाम्पल 2। अब यहाँहरूले यसलाई इलिस्ट्रेट गर्नको लागि यसो मेन्टालिटी पनि बनाउनु होला। कोही साथीहरू इच्छुक हुनुहुन्छ भने अघिको जस्तै गरी यहाँहरूले आफ्नो तर्फबाट प्रेजेन्टेसन गर्नुभयो भने आफ्नै कन्फिडेन्स बढ्नेछ, किनकि यो कन्फिडेन्स बिल्डअपको वे पनि हो। सपोज दैट अ मार्केट रिसर्च फर्म इज हाई टु एस्टिमेट द पर्सेन्ट अफ एडल्ट्स लिभिङ इन अ लार्ज सिटी वी हेभ सेल फोन्स भन्यो। सेल फोनसँग रिलेटेड रिसर्च भइरहेको छ यहाँ चाहिँ फेरि मार्केटमा। 500 randomly selected adults residents in this city are surveyed to determine whether they have cell phones. अब शहरमा बस्नेहरूमा सेल फोन हुनेहरूसँग सम्बन्धित सर्वे रहेछ र कुनै शहरमा बस्ने 500 बासिन्दाहरूसँग सेल फोन भएको पाइयो र त्यसलाई हामीले स्याम्पलको रूपमा लियौँ। अनि अफ द 500 पिपुल सर्वेड 500 जनामा हामीले स्याम्पलको रूपमा 500 जना लियौँ। 500 जना चाहिँ अब हाम्रो स्याम्पलको साइजको रूपमा आयो। ती मध्ये 421 रेस्पोन्डेड एस दे ओन सेल फोन्स। सेल फोन भएको पो रहेछ। 5 त्यहाँ बस्ने मध्ये चाहिँ सहरमा बस्ने मध्ये 500 जनालाई चाहिँ हामीले स्याम्पलको रूपमा लिएपछि उनीहरूसँग सेल फोन भएको नभएकोमा चाहिँ क्वेसन सोधिएछ र ती मध्ये 421 ले चाहिँ भएको रेस्पोन्स दिए यस भनेर। भने using a 95% confidence level, compute a confidence interval estimate for the true proportion of adults residents of the city who have cell phone. यसको अर्थ के हो भने सेल फोनमा रिसर्च भइरहेछ, त्यो माथिका 2-3 लाइनको गन्थन त्यही हो। सहरमा बस्नेमा सेल फोन कतिजनासँग होला, अर्थात् सहरमा अर्बन एरियामा बस्ने टोटल पपुलेसनमा कति मानिसहरूसँग चाहिँ सेल फोन छ होला भनेर रिसर्च हुन खोज्यो। त्यसको लागि टोटल पपुलेसनमा रिसर्च गर्न गाह्रो भयो। तसर्थ अर्बनमा बस्ने अर्थात् सहरीकरणमा बस्ने सहरमा बस्ने बासिन्दाहरूमध्ये 500 जना चाहिँ स्याम्पलको रूपमा लियौँ र सेल फोन छ कि छैन भनेर क्वेसन सोद्धा 421 ले चाहिँ सेल फोन भएको प्रतिक्रिया दिए। भनेपछि अब यो 500 मा 421 कति पर्सेन्ट हुन्छ त्यो हाम्रो अहिले आइहाल्छ, त्यो टेन्सन भएन। अब यो स्याम्पलको रेसियो जुन छ सबै सहरमा बस्ने सबै पपुलेसनका लागि यो स्याम्पलको रेसियोले काम गर्छ कि गर्दैन र काम गर्नको लागि वा यसले इस्टिमेट गर्नको लागि 95% ग्यारेन्टी गर्न सकिने लेभलको त्यो इन्टरभल चाहिँ कुन हुन्छ, त्यो इन्टरभल क्यालकुलेट गर भनेर हामीलाई क्वेसनले अराएको छ। हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। मैले यसो अलिअलि बुझाउने काम चाहिँ गरेँ। कोही साथीहरू एकदम इच्छुक हुनुहुन्छ भने नामै तोक्नु पर्दैन होला भन्ने लागेर है। हाम्रो विपिन सर बोल्नु भएको छैन कि क्या हो? अलि हात उठाउनु भएको त लागेको थियो। सुनिरहनु भएको छ कि छैन होला? के छ हजुरले यसमा केही यसो इलिस्ट्रेट गर्नुहुन्छ कि भनेर? सहज अवस्थामा हुनुहुन्छ भने यसो इलाबोरेट गरौँ।
हुनुहुन्न भने अरू साथीहरू के गर्नुहुन्छ कुन्नी? के छ, कोही साथी अरू हुनुहुन्छ? अब यहाँ त क्लियरली छ, हामीलाई लेभल अफ कन्फिडेन्स दिएकै छ 95%, अल्फा 5%। यसमा त्यो निकाल्नु पर्छ हैन सर? यसमा चाहिँ अब अघिको मैले भन्न छुटाएको थिएँ नि, पी क्यापिटल पी र क्यू दिएको छैन नि त पपुलेसनको प्रोपोर्सन, त्यही भएर स्मल पी क्यू चाहिन्छ होला यसमा चाहिँ। भनेपछि हेरौँ त हो कि क्या हो? त्यति मात्र फरक होला। ठिक भन्नुभयो नि, पपुलेसनको यसरी हुन्छ भनेर पास्ट हिस्ट्री पनि दिएको छैन, अहिलेको अवस्था पनि दिएको छैन। हुन त अहिलेको अवस्था दिए भए त रिसर्चै गर्नु पर्दैन थियो। तपाईले एकदमै ठिक भन्नुभयो, अघि नभएको कुरो त्यति मात्रै फरक हो। पपुलेसनको ठाउँमा अहिले स्याम्पल दियो, अघि क्यापिटल पी क्यूको ठाउँमा अहिले स्मल पी क्यू नै युज गर्छौँ भनेर लायौँ। फेरि क्यापिटल पी क्यूको ठाउँमा अघि एससीपी निकाल्न क्यापिटल पी क्यू बाई एन युज गर्ने, अहिले चाहिँ स्मल पी क्यू युज गर्दा नि केही फरक नपर्ने किन भनेर लाग्नु भने तपाईँहरूले दिने लजिक चाहिँ स्याम्पल साइज 500 भनेको धेरै ठुलो स्याम्पल साइज हो। 500 स्याम्पल साइजलाई चाहिँ नर्मली डिस्ट्रिब्युटेड पपुलेसनसँग इक्विभ्यालेन्ट रूपमा लिन सक्छौँ भनेर हामीले भने हुनाले लार्ज स्याम्पलमा स्याम्पल प्रोपोर्सन्स इज इक्विभ्यालेन्ट टु, अर्थात् एप्रोक्सिमेटली एज्युम टु बी इक्वल टु पपुलेसन प्यारामिटर भनेर हामीले युज गर्ने हुनाले त्यही अघि भने ठाउँमा स्मल पी क्यू मात्रै युज गरियो, अरू केही फरक छैन। हेर्नु, सही भन्नुभयो है तपाईँले। साथीहरू नबुझ्ने साथीहरू कोही हुनुहुन्छ भने यो धेरै सिम्प्लिफाई गन्थन मन्थन त गर्न परेन होला, स्लाइड हेर्नुहुन्छ यस्तै प्रब्लमहरू मजाले हल गर्नु नै हुन्छ। हामी एक्सर्साइजमा पनि जाने नै छौँ। अब आउने एक्सर्साइज चाहिँ मैले फेरि के गर्छु भने साथीहरूसँग बुक छैन भने पनि फोटो पठाएर भने नि मोबाइलमा हेरेर हामी एक्सर्साइजकै छलफल गर्छौँ। यो स्लाइड प्रेजेन्टेसन सकेपछि हामी त्यो पनि गर्ने नै छौँ। अब हामीले त्यसरी पनि अगाडि बढ्नुपर्ने अवस्था छ। यो एक्जाम्पल पक्कै बुझियो भन्ने अपेक्षामा छु। साथीहरू केही छ जिज्ञासा छ भने राख्नु होला। क्लियर हुनुहुन्छ? त्यो चाहिँ स्मल एनको भ्यालु भइहाल्यो। त्यति गरिसकेपछि भइदियो चाहिँ के भने 1500 मध्ये त्यहाँ भएका 90 जनामा चाहिँ ब्यालेन्सिङ र गर्ने, डिपोजिटिङ गर्ने हो त्यस्ता खालका प्रब्लम चाहिँ देखियो अरे। 90 मा चाहिँ मिस्टेक देखियो अरे। 1500 जना मध्ये 90 मा चाहिँ अलिकति वर्क पर्फर्मेन्स इरर देखियो भन्न खोजे हो। असाइन लिमिट्स विदिन व्हिच द नम्बर अफ डिफेक्टिभ केस क्यान बी एक्सपेक्टेड एट 95% लेभल भन्यो। अल्फाको भ्यालु दियो, धेरै गन्थन गर्नुपर्ने अवस्थै छैन। हामीसँग 1 माइनस अल्फा 95% हो, त्यो भनेको 0.95। अल्फा 5% दिएको छ, जेड अल्फा 1.90 टेबलबाट कन्फर्म थाहा भइहाल्यो। अब अघिको र यसमा हाम्रो फरक मात्र के हो भने यो 20,000 भनेर हामीलाई दिएको छ, त्यो पपुलेसनको साइज हो क्यापिटल एन। त्यो मध्ये हामीले 1500 जना चाहिँ स्याम्पल ग्रुपमा ल्यायो, द्याट इज द भ्यालु अफ स्मल एन। यहाँसम्ममा हजुरहरूको सबै कथा अगाडिको दोहोरिएको छ। अब यहाँ के दियो त भन्दा नम्बर अफ मिस्टेक्स एज सक्सेस फर द प्रोपोर्सन एक्स भनेको 90 हो भने वाट इज द प्रोपोर्सन फर सक्सेस, वाट इज द स्याम्पल प्रोपोर्सन फर डिफेक्टिभ आइटम्स, अर्थात् त्यो डिफेक्टिभ केस चाहिँ हाम्रो यहाँ सक्सेसको रूपमा आएको है। फेरि कहाँ डिफेक्टिभ मिस्टेक पनि सक्सेस हुन्छ भन्ने अर्थ नमान्नु होला। मिस्टेक्सलाई चाहिँ हामीले मिस्टेक भेटिनुलाई चाहिँ हामीले सक्सेसको रूपमा ल्याएको छौँ। हिसाब गर्दा नि त मिस्टेक भेटियो भने मिल्न जान्छ, सक्सेस भइहाल्यो। त्यसरी हेर्दा भइहाल्यो। द्याट इज पी इक्वल टु एक्स बाई एन। 0.06 आयो, 90 बाई डिभाइडेड बाई 1500 0.06 आयो, तपाईँलाई थाहा भएकै कुरा हो। अब स्मल पी को भ्यालु 0.06 आएपछि क्यू को भ्यालु अभियसली 0.94 आउँछ भन्ने कुरामा हामीलाई कुनै दुविधा छैन। अब स्ट्यान्डर्ड इरर निकाल्ने बेलामा चाहिँ हामीले यो फर्मुला लगाउँछौँ भनेर हामीले हिजो पनि कुरा गरेका थियौँ। किनभने फाइनाइट पपुलेसनको केसमा फाइनाइट पपुलेसन करेक्सन फ्याक्टर भन्ने टर्म्सलाई इन्ट्रोड्युस गराउँछौँ हामी स्ट्यान्डर्ड इररको फर्मुलामा। यदि यो पपुलेसनको साइज फाइनाइट हो भनेर हामीलाई मेन्सन नगरिएको भए यो पिक्यू बाई एन मात्रै युज गर्थ्यौँ। पपुलेसन चाहिँ फाइनाइट छ भनेर मेन्सन गरेको कारणले गर्दा वी हेभ इन्ट्रोड्युस दिस टर्म द्याट इज फाइनाइट एलिमेन्ट पपुलेसन, फाइनाइट पपुलेसन करेक्सन फ्याक्टर भन्छौँ हामी यसलाई। यो मात्रै युज गरे, अरू केही छैन।
स्याम्पलको पिक्यू छ, एन पनि छ, क्यापिटल एन पनि छ, स्मल एन पनि छ। 1 को भ्यालु त 1 भइहाल्यो के अरे। सबै भ्यालु राख्नुस्, डाङ डुङ सिम्प्लिफाई गर्दै गर्दै जाँदाखेरि हामीले पाउँछौँ 0.0059 आयो। द्याट इज द स्ट्यान्डर्ड इरर अफ स्याम्पल प्रोपोर्सन पी। अब त एससीपी देखिने बित्तिकै हामीलाई कति मजा आयो। के हो त क्लास इन्टरभल निकाल्ने? कन्फिडेन्स इन्टरभल के हुन्छ? स्मल पी प्लस माइनस जेड अल्फा एससीपी हो। त्यो फर्मुला त हामीलाई कन्ठ हुनैपर्छ। अब रिक्वायर्ड 95% कन्फिडेन्स इन्टरभल इज गिभन बाई भन्यो पी प्लस माइनस जेड अल्फा दिस। सबैको भ्यालु छ हाम्रो। फेरि कथा कहानी दोहोरिया हो, नम्बर मात्रै फेरि आऊ। यो सबै गर्दा यो आयो, यो आयो। हाम्रो रिक्वायर्ड लिमिट चाहिँ यो छ, अर्थात् हाम्रो पपुलेसन प्रोपोर्सन चाहिँ 0.0484 देखि 0.0715 को बीचमा पर्ने सम्भावना 95% छ भन्ने कुरा चाहिँ ग्यारेन्टी हुन्छ यहाँबाट। साथीहरु एक्जाम्पल 3 मा इफ यु हेभ एनी प्रब्लम एन्ड इफ यु हेभ एनी क्युरिज यु क्यान फ्र्याङ्कली आस्क है साथीहरु। केही छ भने बुझिरहनु भएको छ हैन? के अलमल भइराछ? अलमल भयो भने हामी त दोहोर्याउँछौँ नि, फेरि ड्याङ्की ड्याङ दोहोर्याउने हो। अनुसुया जी बुझ्नु भएको छ कि छैन भन्नुस् है। छ सर। अनि ओमी भट्टराई सिस्टरको खबर के छ? ठीक छ सर, बुझिरहेछ। अनि रुचिका अधिकारी जी के छ? सर मैले त हैन त्यो क्यापिटल एन र स्मल एन को डिफरेन्स भन्नाले त्यो नि राम्रोसँग बुझेकै छैन। ठिक छ, हजुरले नबुझेको कुरो ट्याक्कै यसरी भन्नु पर्यो भने मैले कारण त्यही हो। अनि अरू साथीहरूलाई फेरि मलाई नसोध्या भनेर फेरि रिसाउनु होला। हाम्रो प्रवेश ब्रदरको खबर के छ ल त? त्यो म अघि ठ्याक्कै सरले भनिराख्दाखेरि के त्यो रुसिकाले भने जस्तै त्यो स्मल एन र त्यो लाउने मात्रै, यसमा चाहिँ यो मात्र लाउने त्यति भन्नुभएको थियो नि। हजुर हजुर ठिक छ। हजुर ल लगाएको छु, फेरि भन्नुहुन्छ सर? हुन्छ म भन्छु। अनि हाम्रो शोभा सिस्टरको खबर के छ? बुझाइसँग सम्बन्धित रहेर यसो हजुरको केही धारणा छ भने। क्लासलाई बढीभन्दा बढी इन्टरेक्टिभ बनाउने प्रयास हो मेरो, किनकि बुझ्नुपर्छ। जति इन्टरेक्सन गर्छ त्यति कन्फिडेन्स बिल्डअप हुने हो। हजुर सर, म पनि बुझ्दै छु। ल ठिक छ। हाम्रो विपिन जीको खबर के छ? ल हाम्रो विपिन केसी ब्रदरको खबर के छ? अब कता अल्मलिनु भएको छ कि छैन पनि? छैन सर, छैन, अघि अल्मले छैन सर। ठिक छ, हस् धन्यवाद यहाँहरूलाई। हाम्रो रुचिका सिस्टर र हाम्रो अनि प्रवेश ब्रदरको अनुसार चाहिँ यहाँ यो क्यापिटल एन युज गरे किन त्यो युज गर्न पर्या, किन अगाडिकोमा नगर्या भन्ने कुरा आयो। यहाँ एउटा स्ट्याटिस्टिक्समा एउटा के एजम्सन हुन्छ भन्ने यहाँहरूलाई म के कुरा क्लियर पारौँ भने, यदि तपाईको प्रब्लममा पपुलेसनको साइज फिक्स गरेर दिएको छ भने त्यो पपुलेसनको साइज जस्तै यो 20,000 जस्तो फिक्स गरेर दियो भने त्यो पपुलेसन चाहिँ फाइनाइट पपुलेसन हो भनेर कन्सिडर गरिन्छ। यदि तपाईलाई स्याम्पल साइज यहाँ पनि लार्ज नै छ न त है, स्याम्पल साइज लार्ज छ 1500 भनेको त 30 भन्दा ठुलोलाई हामी लार्ज स्याम्पल भनेर मान्छौँ। 1500 भने त कति गुणा ठुलो हैन र? 50 गुणा ठुलो। तसर्थ अब यहाँ चाहिँ किन त्यो क्यापिटल एन फाइनाइट पपुलेसन करेक्सन फ्याक्टर किन इन्ट्रोड्युस गराएको भन्नुहुन्छ भने, यदि पपुलेसनको साइज 20,000 को ठाउँमा 1 लाख 2 लाख करोडै भनेर दिए पनि त्यो पपुलेसनलाई हामी फाइनाइट पपुलेसन हो भनेर कन्सिडर गर्छौं। अनि पपुलेसन फाइनाइट भयो भने नर्मल डिस्ट्रिब्युसनको एप्रोच भ्यालिड हुन सक्दैन, मिट हुन सक्दैन भन्ने खालको एउटा मान्यता हुन्छ। त्यो बेलामा चाहिँ स्याम्पल यो फाइनाइट पपुलेसन र तोकिदियो भने त्यो पपुलेसनलाई साइजमा सानै मानिन्छ के, फेरि सानो पपुलेसन भन्ने मानिन्छ। तसर्थ पपुलेसन सानो भएको कारणले, फाइनाइट भएको कारणले त्यहाँ केही न केही इरर रेज हुन्छ। त्यो इररलाई इम्प्रुभ गर्नको लागि यो फाइनाइट पपुलेसन करेक्सन फ्याक्टर चाहिँ इन्ट्रोड्युस गर्नु पर्छ भन्ने हाम्रो स्ट्याटिस्टिकको एउटा प्रचलन छ। त्यो मान्यतामा आधारित रहेर हामीले यो फर्मुला डिराइभ गरे हौं। तसर्थ अब अघिल्ला प्रब्लमहरुमा चाहिँ किन PQ/N स्क्वायर रुट मात्रै भयो त भन्नु होला भने,
तपाईको अघिल्ला प्रश्नहरू कत्रो साइजको पपुलेसनबाट ड्र गरे हो स्याम्पल भन्ने कुरा फिक्स गरेको छैन। पपुलेसनको साइज फिक्स गरेका छैन, फाइनाइट हो भनेर दिएको छैन। स्याम्पल साइज पनि ठुलो छ भने त्यतिखेर हाम्रो एजम्पसन के हुन्छ भने त्यो पपुलेसन धेरै ठुलो पपुलेसनबाट त्यो स्याम्पल धेरै ठुलो पपुलेसनबाट लिएको हो, त्यो नर्मल्ली डिस्ट्रिब्युटेड पपुलेसनबाट लिएको हो, त्यो चाहिँ पपुलेसन इन्फाइनाइट नम्बर अफ टर्म्स आर इन्क्लुडिङ द इयर भन्ने मान्यतामा आधारित रहेर पपुलेसन धेरै ठुलो र नर्मल डिस्ट्रिब्युसनमा एप्रोचमा मिट भएको छ भने चाहिँ त्यतिखेर हामी यो फाइनाइट इलिमेन्ट करेक्सन फ्याक्टर चाहिँ इन्ट्रोड्युस गराउनु पर्दैन भन्ने मान्यता छ। त्यही मान्यतामा आधारित रहेर हामीले PQ बाई एन चाहिँ फाइनाइट पपुलेसन नदिएको बेलामा र फाइनाइट पपुलेसन तोकेर दिएको बेलामा चाहिँ यो इरर करेक्सन फ्याक्टरलाई चाहिँ इन्ट्रोड्युस गराएर निकाल्ने स्ट्याटिस्टिक्सको एउटा प्रचलन मान्यता छ। सायद यी स्ट्याटिस्टिसियनहरूले यो सम्पूर्ण प्रब्लमहरूलाई गर्दा इरर मिनिमाइज भएको रिसर्चबाट उनीहरूले फाइन्ड आउट गरेका छन्। तिनै कुराहरूलाई हामीले यहाँ प्रस्तुत गरे मात्रै हो। तसर्थ फाइनाइट पपुलेसन भनेर तोकेर दियो भने तपाईँहरूले यो टर्म चाहिँ इन्ट्रोड्युस गराइदिनु होला भनेर मैले अनुरोध गरेँ र यहाँहरूको क्वेसनको उत्तर मैले दिन सकेँ वा सकिनँ भन्ने कुरा चाहिँ अब हाम्रो ऋषिकाजीले हाम्रो प्रवेशजीले भनिदिनु पर्ने भयो। ठिक छ सर। ठिक छ, अब अरू साथीहरूले पनि ठिकै छ भन्ने मैले माने, किनभने स्याम्पल त हो नि, हामी पनि स्याम्पल लिएरै अगाडि बढ्ने काम गरिरहेछौँ। ठिक छ, यहाँसम्म यो प्रब्लम बुझ्नु भएको छ। एउटा प्रब्लम छ अब अर्को के सोधेर हामी एक्जाम्पल एन अननोन प्रोपोर्सन अफ रेड एन्ड व्हाइट मार्बल्स भन्छ। एउटा एउटा कुनै भाँडो कुनै बाल्टी, त्यसमा रेड र व्हाइट मार्बल्सहरूको एउटा अननोन प्रोपोर्सन छ अरे के छ भने क्लियर छैन। ऱ्यान्डम स्याम्पल अफ 6 सेलेक्ट रिप्लेसमेन्ट 15 भनेर तोक्यो यहाँ फ्रम सो द्याट 70% वे रेड भन्यो। हेर्नुहोस् त, एउटा धेरै अन छ अरे, त्यो अनमा रेड मार्बल कति छ भन्ने कुरै फिक्स छैन अरे क्या। अब हेर्नु यसलाई फाइनाइट पपुलेसन लाउन पाइएन क्या। अब कति छ नै थाहा छैन, स्याम्पल साइज 60 ठुलो ल्याएको छौँ। अब स्याम्पल साइज ठुलो छ, पपुलेसन कत्रो थाहा छैन भने पपुलेसन भन्ने कुरा चाहिँ फिक्स छ भन्ने कुरा हामीले विथ रिप्लेसमेन्ट गर्यौँ। अनि त्यो अनमा भएका एउटा व्हाइट मार्बलहरूमध्ये हामीले ऱ्यान्डमली नहेरिकन अब रातो र सेतो मध्ये हामीले 60 वटा लिए, कालो आयो के कतिवटा आयो थाहा छैन। त्यसो पछाडि 70% चाहिँ परेछ, 70% रातो परेछ भने हेर्नुहोस् है, त्यो अनमा भएका 60 वटा मार्बलहरू सेक्दाखेरि 70 मार्बलहरू चाहिँ रातो आउनुको पारी के स्याम्पलको यो आधारमा हामीले त्यो टोटल भएका सबै मध्ये 70% सबै पपुलेसनको 70% रातो मार्बल छ कि छैन भनेर चेक गर भने हो। र त्यो इन्टरभल निकाल्नको लागि 70% पपुलेसनका मध्ये टोटल अन मध्ये 70% रेड मार्बल पर्ने इन्टरभल कुन हो 99.73% को बेसिसमा रहेर निकाल भन्छ। अर्थात् 99.73% ग्यारेन्टी गर्ने गरी 70% मार्बल होल पपुलेसनको पर्ने गरी एउटा इन्टरभल क्याल्कुलेट गर भनेर हामीलाई यहाँ सोधेको छ इन्फर्मेसनमा चाहिँ। जहाँसम्म लाग्छ यहाँले क्वेसन बुझिरहनु भएको छ भन्ने आशा छ। क्वेसन बुझ्नु त पक्कै भएको होला हैन र? ल क्वेसन त बुझ्नु भएको छ। अब अल्फा 1 माइनस अल्फा लेभल अफ कन्फिडेन्स भनेको 99.73% भन्नेमा यहाँहरु दुविधामा पक्कै हुनुहुन्न। अल्फा भनेको 5% भयो। यहाँ अलिकता मिस्टेक परेछ यो भ्यालु चाहिँ है। तपाईले हेर्नुहुनेछ। अब हेर्नु यहाँ चाहिँ इन्टिग्रेसन लिएको हो भन्ने अर्थमा अब यो फाइनल करेक्सन फ्याक्टर किनभने वी नट भ्यालु अफ क्यालियन त्यो लाने भएन त्यही भएर स्क्वायर पिएम तसले गरेर दिन्छ पाइला यसपछि भन्ने बगे किनभने सब भ्यालु फिक्स यो आउँछ त्यो माइनस लागि आयो पछि यो पार्ट चाहिँ 8 हुन्छ पछि प्राइमरी पन्सन छ यहाँबाट दिन्छ। त्यसै कारण हामीले क्याल्कुलेट गरौँ। क्लियर हुनुहुन्छ है? आशा छ क्लियर हुन्छ। अब डिफिनेसन अफ स्याम्पल यहाँ छ। साइजको हामी कसरी क्याल्कुलेट गरिदिनमा थोरै हामीले स्याम्पलको साइजहरु दिएको बेलामा अथवा भ्यालु दिएका बेलामा प्रोपोर्सनहरु दिएका बेलामा मिनहरु दिएका हामीले कन्फिडेन्स लेभल क्याल्कुलेट गर्ने काम गर्यौं। अब
हामीलाई सर्टेन एरर प्रोभाइड गरेको बेलामा हाउ क्यान यु क्याल्कुलेट द करेस्पोन्डिङ स्याम्पल साइज इन टर्म्स अफ मीन एस्टिमेसन एन्ड एस्टिमेसन भन्ने ठिक साइजमा छनौट गर्न सक्यो भने त्यसले दिने रिजल्ट पपुलेसनको भ्यालु एस्टिमेट गर्नको लागि सबै मिल्दोजुल्दो हुन्छ, एप्रोप्रिएट हुन्छ भन्ने अर्थमा हामीले अब त्यो स्याम्पल साइज कसरी डिटरमाइन गर्छ भनेर हाम्रो दुईवटा कन्डिसन छ। स्याम्पल साइज एस्टिमेटिङ पपुलेसन मिन, स्याम्पल साइज एस्टिमेट पपुलेसन पर्सन। यो दुईटै केटागोरी अब स्याम्पल साइज गर्छ भनेपछि अब यो स्याम्पल साइज चाहिँ कुन तरिकाबाट कसरी फाइनल गर्ने, त्यसको लागि बेसिक रिक्वायरमेन्ट्सहरू के दिएको हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ मैले पढेँ ब्ल्याक न्यू स्याम्पल भएकै कुरा अथवा लेभल मिटिङ त्यसको करेस्पोन्डिङ भ्यालु अनि विस कति यो जति मेन्सन गरेका पपुलेसनको मिन र स्याम्पलको मिनको डिफरेन्स हो त्यसलाई हामीले रिप्रेजेन्ट गर्छौँ। त्यसै हाम्रो जेड सिक्का दिन्छ भन्दा या डिभाइडेड बाइ सिग्मा एक्स बार भन्छ सेक्टर अफ मिन भ्यालु। यो जेड सेकेन्डको नर्मल डिस्टेन्सको थियो नि त्यही भ्यालु हो यो। या म्यू स्ट्यान्डर्ड एरर हो भने या स्ट्यान्डर्ड एरर पनि छ यो माथि हामीले सबमिट गर्न सक्छौँ भ्यालुलाई। अनि यो भनेको के यो एक्सप्लोर गरेर सिमा भने अब स्याम्पल साइज निकाल्नु भनेको यो भ्यालु निकाल्नु अब यसलाई के गर्नुहुन्छ हामीले यसको दर्ता अल सिमा चाहियो हामीले आएको एरर डिग्री अफ फ्रिक्वेन्सी कति हो त्यो एररको मेजरमेन्ट पनि हुन्छ। यदि त्यो एरर हामीले क्याल्कुलेट दिएको छ भने जेठोबा त्यहाँबाट भन्ने जानकारी गए। अब यसलाई भोलि पनि मैले पक्कै पनि यहाँ दिनु भएको छ भन्ने आशामा छु। आजलाई मैले तिनै गरेँ हामी लगभग यो च्याप्टर सिद्ध्याउँछौँ त्यसपछि एक्सर्साइजहरू गर्नेछौँ। आजको क्लास पक्कै पनि फलदायी नै